खासै धेरै चाहिँ पाले छैन। अब ठिकै छ, त्यही वर्षको मेरो त्यही 20 लाख जतिको चाहिँ बच्चाको आम्दानी हुन्छ के। हजुर, घरै बसेर घरको खेतीपाती भ्याएर अझै बच्चाहरू त अग्रिमै बुकिङ हुन्छ। दर्शकवृन्द, आज हामी बङ्गुर व्यावसायिक रूपमा कसरी पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो एउटा विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। राम्रै परिवर्तन भयो भन्न पर्यो। अब मैले दुइटै नानी बाबुहरू 9 कक्षामा पढ्दाखेरि मैले सुरु गरेको व्यवसाय हो। के अरे अब 11-12 पढेँ, छोरी पनि अहिले BSc नर्सिङ भ्याइन्, छोरा पनि पढेर अहिले अस्ट्रेलिया गएको पनि 4 वर्ष भयो। बङ्गुरले नै? हजुर। तपाईँ बङ्गुर पालनसँग सम्बन्धित यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। मैले फर्म दर्ता गरेको थिएँ घरेलुमा, अनि प्यानमा पनि गरेको थिएँ, अनि मैले यही देखाएपछि ऋण पनि पाएँ, अनि मलाई ब्याङ्क ब्यालेन्स देखाउन नि सजिलो भयो है। फेरि मैले छोराको बिहा पनि गरेँ है। अब परिवर्तन भयो भनौँ न, धेरै नै परिवर्तन भयो। अब आफूलाई जे जता जान्छु भने नि कुनै पैसाको दुःख भएन, राम्रै छ। र बङ्गुर कसरी पाल्दाखेरि सफल भइन्छ भन्ने बारेमा तयार पारिएको यो महत्त्वपूर्ण भिडियो धेरैभन्दा धेरै बङ्गुर पालक किसानहरू समक्ष पुर्याउनको लागि कृपया यो भिडियोलाई सकेको सेयर पनि गरिदिनु होला। यो काम त अझै मैले पहिले किन नगरे रहेछु, धेरै ढिलो पो सुरु गरेछु जस्तो पो लाग्छ त मलाई। मेरो छोराछोरी नपाउँदै भर्खर 1-2 वर्षको हुँदाखेरि बोर्डिङ भर्खर नर्सरी केजीमा पढ्दा मैले यो फर्म गरेको भए मलाई अझै कति राम्रो हुने रहेछ। मैले यो सुरु गर्न पो ढिलो गरेछु जस्तो लाग्छ। म चाहिँ यो चाहिँ छोड्दिनँ, अब मैले सकुन्जेल चाहिँ गर्छु। अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्जको शान्तिटोल भन्ने ठाउँमा छौँ र यहाँको एकजना स्थानीय महिला किसान पार्वती दर्लामी मगरले विगत 10 वर्षदेखि व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आउनु भएको छ। मेरो अहिले चाहिँ ठुल्ठुलो माउहरू 10वटा, अनि 3टा ब्याडको भाले छ, अनि अरू छतौराहरू चाहिँ छन् 15वटा जति, लगभग 25वटा जति हो। अब पाठी किन्नु छ र त्यसलाई माउ बनाएर त्यसबाट बच्चा उत्पादन गरेर बेचेर पैसा कमाउँछु भनेर यदि कसैले सोच्यो भने उसले चाहिँ कस्ता पाठीहरू किन्ने अनि कति थुने किन्ने, थुनको कतिको महत्त्व हुन्छ बङ्गुरमा? 14 थुनदेखि 16 थुनको भयो भने 18 थुनको भयो भने झनै राम्रो, तर थुनको त्यो साइज चाहिँ बराबरको हुन पर्यो के। अब 2 लाइन हुन्छ बङ्गुरको चाहिँ, अनि त्यो एक साइड 9वटा एक साइड 9वटाको ठिक्क सिधा सिधा यता र उताको थुन चाहिँ सिधा सिधा भयो भने चाहिँ त्यस्तो खालको माउ हामीले चुन्न पर्यो। अनि कति महिनाको पुगिसकेपछि त्यो पाठीलाई बिर लगाउने अनि त्यो प्रजनन प्रक्रिया कसरी सुरु गर्ने? हजुर, त्यसको चाहिँ अब कुनैले चाहिँ 7 महिना 6 महिनाबाट पनि खोज्छ, तर सानो उमेरमा भाले लगायो भने चाहिँ बच्चा पाउने धेरै पाउँदैन, अलिक थोरै पाउँछ। त्यही भएर 8 महिनाको 9 महिना पुगेपछि लगायो भने चाहिँ बच्चाहरू पनि धेरै जन्माउँछ र अनि माउको प्रजनन शक्ति पनि बढी हुन्छ, बलियो निरोगी हुन्छ नि त माउ पनि। त्यही भएर 9 महिनामा भाले लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ। भाले खोजेको पनि सहजै थाहा पाइन्छ। के हुन्छ दिदी लक्षण? जस्तै बङ्गुरको पाठीले टोलाएर बस्छ, अनि यताउता मान्छेहरूलाई हेर्छ। अब भाले छैन भने भाले त्यतै अब त्यो फर्ममै खोरमै कसमा छ भने भालेलाई हेर्छ के, उक्लेर भित्ताबाट हेर्छ, अनि नखाएर ढोकातिर मान्छे आएपछि ढोकातिर हेर्छ कि भाले आउँछ कि भनेर। अनि त्यस्तो हुन्छ। अनि त्यसको त्यो भाले खोजेको चाहिँ थाहा पनि भइहाल्छ, त्यसको सुत पनि फुलेको हुन्छ के। 8-9 महिनामा बिर लगाउँछ, बिर लगाएको लगभग 114 देखि 19 दिनसम्ममा बिहाउँछ हैन। अब बिहाइसकेपछि त्यो पाठापाठी चाहिँ कसरी हुर्काउने, सुत्केरी कसरी स्याहार्ने? सुत्केरीको लागि चाहिँ अब त्यो ब्याउने थाहा हुन्छ नि त माउ। अब अहिले त हामीले ठुलो कोठामा राख्छौँ, त्यसलाई सफा गरेर ब्याउने माउलाई त छुट्टै किसिमको हेरचाह गर्न पर्छ। अब 107-8 दिन भएपछि चाहिँ त्यसलाई सुत्केरी वार्डमा सार्ने। अब यो ब्याउँछ भनेपछि यो परालहरू लगाएर राखिदिने, त्यसले आफै गुड बनाउँछ के। आफै गुड बनाएर अनि ब्याउन थालेपछि त अनि बच्चाहरू त अनि अब हेर्ने कतिवटा पाखा राम्रोसँग मुखमा, अब त्यो बिहाको बेलामा नछोड्ने, एकजनाले किच्न नि सक्छ। अनि त्यो मुखमा बच्चा जन्मिने बित्तिकै सफा कपडाले हातमा पन्जा लगाएर सफा कपडाले बच्चाको मुखहरू पुस्दिने, अनि त्यसले सास फेरि कि फेरि होइन हेर्ने। कुनै त मर्न लागेको पनि हुन्छ नि त, त्यसलाई पनि छुट्टै किसिमको गरेर त्यसको छातीहरू थिचिदिएर पछाडिको खुट्टाबाट झुन्डाइदिएर अगाडि झुन्डाइदियो भने त्यस्तो गऱ्यो भने सास नफेरेको पनि पछि फेर्छ के। हो त्यस्तो गरेर हेऱ्यौँ भने हामीले अब एउटै बच्चालाई 7,000 पर्छ। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले त्यो ब्याउने बेलामा चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ बङ्गुरको। र अनि त्यसो गरेर सबै बच्चा पाइसकेपछि बच्चाहरू सबैलाई दुध खुवाउने, त्यो आमाको बाक्लो दुध हुन्छ, अलिकति थोरै निचार्ने, पहिल्यै दुध आइराखेको हुन्छ माउको। बङ्गुर पाल्दाखेरि के कुरामा ध्यान दिनुपर्दछ, बङ्गुरको स्याहार सुसार कसरी गर्ने भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्छौँ
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com-मा। हजुर नमस्कार। सुरुमा हजुरको परिचय दिनु अनि यो बुङ्गुर पालनसँग सम्बन्धित कुराकानी गरौँला। हजुर हुन्छ। मेरो नाम पार्वती दर्लामी मगर, भनपाट, शान्तिटोल, त्यही त। हजुरले व्यावसायिक रूपमा बङ्गुर पालन थाल्नु भएको चाहिँ कति भयो नि? मेरो व्यावसायिक रूपबाट नै हो, सुरुबाट नै सुरु गरेको मैले समात्न पर्छ। सुरुबाट नै व्यावसायिक रूपबाट नै पाल्छु भनेर नै सुरु गरेको 10 वर्ष भयो। 10 वर्षदेखि बङ्गुर पालिराख्नु भएको छ? पालिराखेको छु। अहिले हजुरसँग कति छन् बङ्गुर? मेरो अहिले चाहिँ ठुल्ठुलो माउहरू 10वटा छ, अनि 3टा ब्याडको भाले छ, अनि अरू छतौराहरू चाहिँ छन् 15वटा जति। सबै मिलाएर कति छन्? 25वटा जति, लगभग 25वटा जति हो। आजभन्दा लगभग 10 वर्ष अगाडिबाटै यो खोरहरू बनाएर, यो संरचना बनाएर अनि बङ्गुर पाल्न थाल्नुभयो? हो, 10 वर्ष अगाडिबाटै हो। मैले अलिकति चाहिँ यता पछि थपेँ, न त सुरुमा चाहिँ मैले एउटा स्टक राख्न भनेर एउटा गोदाम बनाएँ दानाहरू राख्नलाई, अनि त्यो एउटा खोर, 2टा खोर बनाएँ। अहिले चाहिँ फेरि एउटा थपेछु। पार्वती दिदीसँग आज हामीले बङ्गुर पालनसँग सम्बन्धित यो कुराकानी गरेर हाम्रो नेपाल चित्रमा राखिसकेपछि बङ्गुर पाल्न इच्छा भएका किसानहरूले हेर्छन् होइन। अब कतिपय दिदीबहिनीहरूले पनि हेर्नु होला। अब उहाँहरूले पनि बङ्गुर कसरी पाल्नु पर्दो रहेछ, बङ्गुर पाल्दाखेरि के कुरामा ध्यान दिनु पर्दो रहेछ, कतिको फाइदा हुँदो रहेछ भन्ने कुराहरू पनि उहाँहरूले थाहा पाउनुहुन्छ। त्यही भएर आज हामी क्रमिक रूपमा तपाईँसँग यो विषयमा गफ गर्छौँ है त। अब सुरुमा बङ्गुर पाल्ने भन्दाखेरि के तयारी गर्नु पर्दो रहेछ? आजभन्दा 10 वर्ष अगाडि पार्वती दिदीले के तयारी गर्नुभएको थियो? मैले सुरुमा त अब धेरै नै सोच विचार गर्न पर्यो। अब बङ्गुर पाल्छु भनेर त्यसै हच्चाको भरमा पालेर नि भएन। अब अरू फर्महरूको पनि अवलोकन गरेर अनि त्यहाँको खोर कस्तो छ त्यो सबै हेरेर अनि त्यही अनुसारको मैले पहिला प्लान बनायौँ हामीले चाहिँ मेरो श्रीमानसित। अनि त्यही अनुसारको चाहिँ अरू फर्महरूमा पनि गएर हेरियो, अनि त्यहाँनिर कस्तो खालको खोर बनायो भने राम्रो हुन्छ, कति लगानी गर्नुपर्छ भनेर पहिला सुरुमा त आफूले कत्रो पालन गर्ने, कतिसम्मको लगानीमा गर्न सकिन्छ भनेर पहिला चाहिँ त्यो आफूले नै सोच विचार गरेर यतिसम्मको गर्न सक्छु भनेर आफू चाहिँ ढुक्क आत्मनिर्भर भएर चाहिँ सुरुमा चाहिँ त्यसरी गरेँ मैले। अनि पाल्ने योजना त मेरो पहिल्यै थियो, 2 वर्ष अगाडि नै थियो। अनि यत्तिकै पाल्न पनि अब त्यसै पालेर त हुँदैन, केही न केही तालिमहरू लिएर बङ्गुर सम्बन्धी केही ज्ञानहरू जानेर बुझेर गर्न पाएदेखि चाहिँ, तालिम लिएर पाल्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो होला भनेर चाहिँ त्यो फर्ममा पनि गएर मैले बुझेँ उहाँहरू व्यवसायीहरूसित पनि। र अनि यो कान्तिपुर कलेजमा चाहिँ त्यो 3 महिने चाहिँ त्यो सिआलएको ट्रेनिङ मैले त्यो बङ्गुरको पशुपालन सम्बन्धी 3 महिना त्यहाँ ट्रेनिङ लिएपछि अनि मैले खोर बनाइराखेको थिएँ। त्यो सुरुमा ट्रेनिङ पनि लिएँ, अनि खोर पनि मेरो तयार हुँदै थियो। मेरो 3 महिनाको ट्रेनिङ सकेपछि 390 घन्टा कि कतिको ट्रेनिङ सकेपछि अनि मैले चाहिँ सुरुमा अनि त्यहाँबाट सुरु गरेको। अब बङ्गुर पाल्ने भनेर खोर बनाएर त्यत्तिकै बङ्गुरका पाठापाठी ल्याएर राखेर मात्रै पनि भएन। कसरी पाल्ने, के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो पनि थाहा पाउनु पर्यो। त्यो ट्रेनिङ लिइसकेपछि दिदीलाई फाइदा के भयो? ट्रेनिङ लिनुभन्दा अगाडि तपाईँलाई बङ्गुर पालनसँग सम्बन्धित के कुरा जानकारी थियो र लिइसकेपछि अरू थप के कुरा थाहा पाउनुभयो? मैले त्यो बेलामा मलाई केही पनि थाहा थिएन। अब बङ्गुर पाल्ने मात्रै भनियो, अब धेरै नै फाइदा हुने हो कि नहुने हो कि, त्यसलाई कुन रोग लाग्छ के हुन्छ, बजारको व्यवस्था कस्तो छ, खोर व्यवस्थापन कसरी गर्ने, फोहोरहरू कस्तो किसिमको खोर बनाउने, दाना पानी के खुवाउने, त्यस्तो बारेमा केही पनि थाहा थिएन। अनि त्यसलाई लाग्ने रोगहरूको बारेमा पनि थाहा थिएन। अनि मैले चाहिँ त्यहाँ ट्रेनिङ लिएपछि चाहिँ खोरको बारेमा अनि आफूले अब दानाहरू खुवाउने, कस्तो किसिमको दाना खुवाउने, रोग लाग्यो भने के औषधि गर्ने भन्ने सबै धेरै नै ज्ञान चाहिँ मैले त्यो तालिमबाट प्राप्त गरेर नै पालेको। अब त्यति तालिम लिइसकेपछि दिदीको आत्मविश्वास पनि बढ्यो होला होइन? मेरो आत्मविश्वास पनि बढ्यो। अनि मेरो श्रीमानले नि मलाई त्यहाँ जाऊ तिमीले गर भन्नुभयो। अनि मैले चाहिँ मेरो आत्मविश्वास बढेर नै अनि मैले सुरु गरेको। सुरुमा मैले फर्म दर्ता गरेँ र अनि सुरु गरेको। सुरुमा कतिवटा राख्नुभयो बङ्गुर? सुरुमा 12वटा राखेँ। सुरुमा चाहिँ 12वटा मैले यो चाहिँ पोखराबाट भेडी फार्ममा पहिला नै त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, यहाँ हाम्रो आले दाईको पनि पहिला 400-500 जति बङ्गुर थियो। अनि उहाँ दाईहरूसँगै सल्लाह गरेर अनि त्यही पोखराको भेडी फार्मबाट मैले सुरुमा चाहिँ बच्चाहरू ल्यान्डेस र ड्युरोकको गरेर 2 जातको चाहिँ लिएर आएको थिएँ। सुरुमा 12वटाबाट सुरु गरेको। अनि त्यो सबै चाहिँ माउको लागि हुँदैन नि त। त्यो मैले चाहिँ मासुको भन्दा पनि बच्चाहरू उत्पादन गरेर
बेच्ने भन्ने किसिमले चाहिँ मैले 12वटा हालेँ सुरुमा चाहिँ। त्यतिखेर आजभन्दा लगभग 10 वर्ष अगाडि त्यतिखेर चाहिँ एउटा बङ्गुरको पाठोलाई कति पर्थ्यो, कतितिर ल्याउन त? बेला मैले 4500मा लिएर आएको। हजुर, त्यो बिचमा चाहिँ फेरि घट्यो है, भूकम्प आयो नि त, त्यहाँबाट चाहिँ फेरि 3500सम्म पनि भयो, कोही 3200 पनि भयो। त्यो बेलामा चाहिँ यति राम्रो मार्केट थियो कि बच्चाहरूको एकदमै बिक्री हुने त्यो बेलाको अवस्था थियो र अनि त्यति बेला चाहिँ मैले महँगै हालेको त्यो बेलामा चाहिँ। अब खोर बनाउँदाखेरि नि दिदी, बङ्गुरको खोर बनाउँदा कतिपय मान्छेहरूले चाहिँ अब बङ्गुर भनेको फोहोर ठाउँमै बस्ने हो, अब जस्तो ठाउँमा राखिदिए पनि हुन्छ भनेर पनि बङ्गुर पालेको देखिन्छ है। खोर चाहिँ कसरी बनाउनु पर्दो रहेछ अनि बङ्गुर पाल्दाखेरि सरसफाइमा ध्यान चाहिँ कतिको दिनुपर्दो रहेछ? त्यो चाहिँ एकदमै धेरै ध्यान दिन पर्छ, किनभने हाम्रो बच्चाहरू हामीले कसरी हुर्काउँछौँ, कति सफा सुग्घरमा राख्यौँ भने रोग लाग्दैन, बच्चाहरू राम्रोसँग बढ्छ भने जस्तै यो बङ्गुर भन्दाखेरि बङ्गुर भन्ने मात्रै होइन कि यो बङ्गुर पनि मान्छे जस्तै स्वभावको हुन्छ र अनि यसलाई चाहिँ हामीले सफा सुग्घरमा राख्न पर्छ। अब यसलाई दाना पानी पनि राम्रोसँग दिन पर्यो, पानीको भाँडाहरू सफा गर्न पर्यो, दाना खाने भाँडाहरू पनि दिनको एकपल्ट सफा गरेर बासी खुवाउन भएन, सडे गलेको खुवाउन भएन। त्यसरी नै गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब यो पाठी हुर्काएर बेच्ने भएको भएर खोर बनाउँदाखेरि पनि अलिक फराकिलो बनाउनु पर्यो। हजुर, खोर बनाउँदा फराकिलो बनाउनु पर्छ। अनि सुरुमा अब जाडो महिना छ भने त्यो बच्चा उत्पादन गर्नको लागि हामीले पाल्ने हो भनेदेखि चाहिँ सुत्केरी वाड बनाउनु पर्छ। अनि त्यसमा अब जाडो महिनाको लागि बत्तीहरूको मिल्ने अनि सानो एउटा कोठा बनाएर छुट्टै बच्चा चाहिँ ब्याएपछि त्यो सुत्केरी वाडमा माउलाई राखेपछि बच्चा राख्ने छुट्टै एउटा सानो कोठा हुन्छ, त्यसमा चाहिँ बत्तीको सुविधा भएको हुन पर्यो। अनि न्यानो गरेर त्यसलाई राख्न पर्यो, परालहरू तातो बनाएर चाहिँ सफा परालहरूले राखेर अनि त्यहाँ राख्न पर्यो बच्चा चाहिँ। अब तपाईँले पाठापाठी उत्पादन गरेर बङ्गुरको पाठापाठी बेच्ने भएको भएर अब यसैसँग सम्बन्धित कुराकानी गरौँला मासुको लागि भन्दा पनि है। अब 45 दिनको नर्मली मान्छेहरूले पाठापाठी बङ्गुरको बेच्छन् होइन दिदी? हजुर हो। अब हामीले किसान सबै दाजुभाइ दिदीबहिनीहरूले किन्दाखेरि पनि 45 दिनकै किन्ने हो? हजुर, 45 दिनकै किन्ने हो। अब हुर्कौलो किन्यो भने मर्ने सम्भावना कम हुन्छ। अब हुन त गरी महिनामा त अब 35 दिनबाट सुरु गरे पनि हुन्छ, त्यसले चाँडै दाना खान्छ नि त, चाँडै बढ्छ। अब यो जाडोमा चाहिँ हामीले चाहिँ 45 दिनको दिनबाट बेच्न सुरु गर्नुपर्छ। अब 45 दिनको पाठी किन्दाखेरि हजुर, अब पाठी किन्नु छ र त्यसलाई माउ बनाएर त्यसबाट बच्चा उत्पादन गरेर बेचेर पैसा कमाउँछु भनेर यदि कसैले सोच्यो भने उसले चाहिँ कस्ता पाठीहरू किन्ने अनि कति थुने किन्ने, थुनको कतिको महत्त्व हुन्छ बङ्गुरमा, यो बारेमा थोरै भनिदिनु न। तपाईँले अब के सिक्नुभयो बिचमा? हजुर, मैले त्यो तालिम गर्दा पनि सिकेको थिएँ। बङ्गुरको चाहिँ अब थुनहरू सकेसम्म धेरै भएको 18 थुने पनि हुन्छ, 16 थुने हुन्छ, तर एकदमै धेरै पाइने भनेको 14 थुने हो। अनि खास गरेर धेरै थुन भए पनि दुध नआउने पनि त हुनसक्छ नि, त्यही भएर 14 थुनदेखि 16 थुनको भयो भने 18 थुनको भयो भने झनै राम्रो। तर थुनको त्यो साइज चाहिँ बराबरको हुन पर्यो के। अब 2 लाइन हुन्छ बङ्गुरको चाहिँ, अनि त्यो एक साइड 9वटा एक साइड 9वटाको ठिक्क सिधा यता र उताको थुन चाहिँ सिधा भयो भने चाहिँ त्यस्तो खालको बच्चा के अरे बच्चाको उत्पादन गर्नको लागि चाहिँ त्यस्तो खालको माउ हामीले चुन्न पर्यो। अनि त्यही पनि पहिला बेदको होइन, दोस्रो बेदको तेस्रो बेदको चाहिँ एकदम राम्रो हेल्दी माउ, लामो खालको के अरे सबै त्यसको माउको पनि थुन बराबर भएको, सबै थुनबाट दुध आउने खालको त्यस्तो खाले चुन्न पर्यो। अनि त्यहाँबाट फेरि त्यो कुनै त थुनहरू मात्रै मुन्टा नभएको थुनको आकार मात्रै भएको हुन्छ नि त, त्यस्तो खाले चाहिँ हामीले माउको लागि चाहिँ छनौट गर्न भएन। अनि यो 45 दिनमै यो कति थुने हो भनेर थाहा पाउन सकिन्छ? त्यो त जन्मिने बित्तिकै थाहा हुन्छ नि। हजुर, त सबै थुनहरू आकार बनिसकेको हुन्छ नि त्यसको, त जन्मेको 4-5 दिनमा त पुरै क्लियरै भइहाल्छ, यदि एउटा थुन रहेछ यसको भनेर थाहा भइहाल्छ नि, त्यसरी नै छान्ने हो। अब हेर्दाखेरि चाहिँ अलि हेल्दी हेर्नु पर्यो पाठापाठीहरू, हेल्दी लामो खालको, अनि खुट्टाहरू पनि अलि बलियो छ कि छैन त्यो थाहा हुन्छ नि त, हेर्दाखेरि थाहा पाइन्छ। अनि त्यो खुट्टाहरू पनि हेर्न पर्यो, अनि एकदम लामो साइजको। अनि माउको लागि त अझै ल्यान्डेसै राम्रो हुन्छ, त्यसले धेरै माया गर्छ बच्चालाई पनि र धेरै उत्पादन पनि हुन्छ। हजुर, माउको लागि चाहिँ ल्यान्डेसै राम्रो हुन्छ। सुरुमा पाल्ने साथीहरूलाई चाहिँ मैले त्यही सल्लाह दिन चाहन्छु।
अब 45 दिनसम्म त अब त्यो फार्मबाट किनेर ल्याउँदाखेरि उसले गर्नुपर्ने जे हो त्यो फार्म धनीले गरिहाल्छ जस्तो तपाईँहरूले गर्नुहुन्छ होइन किनेर ल्याइसकेपछि चाहिँ त्यो 45 दिनको बच्चालाई कसरी हुर्काउने त अब त्यसलाई अब जाडो छ भने त्यसलाई न्यानो गरेर राख्न पर्यो अब घाम लगाउने दिउँसोमा घाम लगाउने लाग्ने ठाउँमा राख्ने राति भएपछि चाहिँ त्यसलाई अब बारेर न्यानो बनाइदिने परालहरू ओछ्याइदिने अनि दाना चाहिँ त्यसलाई ताजा राम्रो अब दानै पाइन्छ फिडको पनि पाइन्छ के अरे पाइन्छ अब यति फिडको कुनै साथीहरूको अब 2-4वटा एउटा 2टा पाल्नेहरूको चाहिँ त्यस्तो नभयो भने चाहिँ आफैले घरमा नै मकैको पिठोहरू पकाएर चापटहरू हालेर पनि त बनाउन सकिन्छ अब 45 दिनको त्यो पाठापाठीलाई ल्याएर हुर्काउँदै गर्दाखेरि उनीहरू बढ्दै बढ्दै जान्छन् होइन अब बढ्दै जाँदाखेरि किसानहरूको उत्साह पनि बढ्दै जान्छ बङ्गुर भनेको त अझ बढी चाँडो चाँडो बढ्छ नि होइन दिदी अनि कति महिनाको पुगिसकेपछि त्यो पाठीलाई बिर लगाउने अनि त्यो प्रजनन प्रक्रिया कसरी सुरु गर्ने हजुर त्यसको चाहिँ अब कुनैले चाहिँ 7 महिना 6 महिनाबाट पनि खोज्छ तर सानो उमेरमा भाले लगायो भने चाहिँ बच्चा पाउने धेरै पाउँदैन अलि थोरै पाउँछ त्यही भएर 8 महिनाको 9 महिना पुगेपछि लगायो भने चाहिँ बच्चाहरू पनि धेरै जन्माउँछ र अनि माउको प्रजनन शक्ति पनि बढी हुन्छ बलियो निरोगी हुन्छ नि त माउ पनि त्यही भएर 9 महिनामा 8 महिना 9 महिनामा भाले लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ भाले खोजेको पनि सहजै थाहा पाइन्छ पाल्दै गएपछि भाले खोजेको ठ्याक्कै थाहा पाइहालिन्छ के हुन्छ दिदी लक्षण जस्तै बङ्गुरको पाठीले टोलाएर बस्छ अनि यताउता मान्छेहरूलाई हेर्छ अब भाले छैन भने भाले त्यतै अब त्यो फर्ममै खोरमै कसमा छ भने भालेलाई हेर्छ के उक्लेर भित्ताबाट हेर्छ अनि नखाएर ढोकातिर मान्छे आएपछि ढोकातिर हेर्छ के भाले आउँछ कि भनेर अनि त्यस्तो हुन्छ अनि त्यसको त्यो भाले खोजेको चाहिँ थाहा पनि भइहाल्छ त्यसको सुत पनि फुलेको हुन्छ के त्यो पाल्ने किसानहरूले पाल्दै गइसकेपछि थाहा पाउनुहुन्छ अब जस्तै यो बङ्गुर भनेको जात चाहिँ खानी सुत्ने मोटाउने यसको कामै यही हो भन्छन् पाल्ने मान्छेले होइन अब मासुको लागि पाल्दाखेरि र यसरी पाठापाठी उत्पादन गरेर पाल्दाखेरि उनीहरूलाई खाने खानकी सुत्ने ठाउँ अरू हेर विचार त्यो पनि फरक फरक हुन्छ हुन्छ अब के अरे कुनैले अब थरीका बानीका पनि हुन्छन् तिनीहरू अब कुनै चाहिँ खारा थुपुको आनन्दले सुत्ने मान्छे जस्तो स्वभावका हुन्छन् ती बङ्गुरहरू भन्ने भने तिनीहरू ठ्याक्कै मान्छे जस्तो कोही मान्छेहरू कोही नै झगडालु हुन्छन् नि त कुनै रिसा हुन्छन् तिनीहरू पनि कुनै अर्काको डाँड गर्ने खालको जस्तो बङ्गुर पनि औले अब सँगै राखिदियो भने उसले खायो भने त्यसलाई रिसाएर त डुडाइमा गएर बसिदिन्छ खाना दिँदैन छेक्छ के अनि त्यस्तो हुन्छ अब हामीले चाहिँ माउको लागि छान्दा विशेष गरेर माउको लागि छान्दाखेरि चाहिँ अलिक गुनी अनि धेरै नकराउने त्यस्तो खालको छान्न पर्यो माउको लागि चाहिँ अनि अब मासुको लागि पनि हुन त सन्तोकी नै भयो भने चाहिँ त्यसको धेरै नै राम्रो मासु धेरै चाँडै बढ्छ अब अलिक कुनै चाहिँ छुचा हुन्छन् तिनीहरू चाहिँ अलिक छुचो भएर कराई गरेर अलिक नबढ्न नि सक्छ के डाडे भएर अनि नखाने मिठो खोज्ने अरू उसलाई पो मिठो हालिदियो कि भन्ने खालको भएर अनि कराउने त्यस्तो खालको चाहिँ अलिक बढ्दैन तर जति नै खाएर सुत्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो सप्रिन्छ अनि माउको लागि पाल्दै गर्दाखेरि बिर र त्यो माउलाई चाहिँ धेरै मोटाउन दिनु हुँदैन अलि चाहिँ फुर्तिलै राख्नुपर्छ भन्छन् नि हो अब धेरै मोटो भयो भने त्यो माउ बाली जाँदैन नि त धेरै मोटो भयो भने बाली जाँदैन ब्याइहाल्यो भने पनि गरी महिनाहरू भयो भने त्यसलाई के अरे एकदम हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ बच्चा धेरै हुन्छ अनि एकदम श्वास बढी भएर त्यसरी माउ मर्ने पनि हुन्छ त्यही भएर त्यसलाई मोटो बनाउन हुँदैन ठिक्क साइजको बनाएर हामीले चाहिँ दाना चाहिँ ठिक्क मात्रामा दिने एकनासले दिने अनि त्यसलाई धेरै चिल्लोहरू भएको नदिने अब फिटको खुवाउनुहुन्छ भनेदेखि त अब फिटकै अनुसारको कति केजी हुन्छ 3-4 केजी त्यस्तै खुवाउनुहुन्छ होला अब आफूले बनाएको छ भने पनि त्यो चिल्लो नभएको ठिक्क मात्राको हामीले यो माउको लागि बिहाको माउलाई चाहिँ विशेष गरेर चाहिँ त्यस्तो खालको दाना खुवाउनुपर्छ अब मासुको लागि हो भने त जति धेरैलाई मोटो बनाए त्यति फाइदा हैन त मासुको लागि चाहिँ त्यसलाई जति नै खाए पनि दिए भयो चिल्लो दिए पनि भयो हुन्छ धेरै चिल्लो दिन पनि भएन जस्तै साथीहरूले होटेलको दाना खुवाउनुहुन्छ त्यो बासीहरू गनाको अमिलो भएको खायो भने त्यसलाई नि ग्यास्ट्रिक भएर त्यो बिरामी फुड पोइजन हुन सक्छ नि त त्यो त्यही भएर चाहिँ सकेसम्म राम्रै सफा दाना खुवाम भन्ने नै मेरो धारणा 45 दिनमा ल्याइसकेपछि तपाईको लगभग 8-9 महिना पालिसकेपछि त्यो बाली जान्छ हैन अब त्यो भन्दा अगाडि चाहिँ उसलाई गर्नुपर्ने औषधि उपचार अब जुका नामलेको खोप हैन औषधि के खुवाउनु पर्ने हुन्छ पर्छ त्यसलाई चाहिँ अब हामीले 45 दिन भयो छुटाएपछि चाहिँ मैले चाहिँ उहाँहरुलाई भन्छु 1 महिना पछि चाहिँ तपाईहरुले जुगाको दबाई खुवाउनु अनि मासुकै लागि 5-6 महिनामा काट्ने हो भने चाहिँ त्यसलाई भ्याक्सिन चाहिँ खासै दिन पर्दैन अब दिएको नि राम्रो नत्र नि स्वाइन फिभरको भ्याक्सिन लगाउन पर्छ खोरेतको भ्याक्सिन लगाउन पर्छ अनि जुगाको दबाई चाहिँ टाइममा 2-3 महिनाको फरकमा खुवाइरहने
हो हजुर। अनि बिर लिइसकेपछि चाहिँ जुकाको औषधि खुवाउने कि नखुवाउने? नखुवाउने मैले चाहिँ खुवाउँदिनँ, किनभने बिर लिइसकेपछि चाहिँ अब जम्मा त्यो 114 दिनकोमा अथवा 19 दिनभित्र चाहिँ बङ्गुर ब्याइसक्छ। अनि त्यही भएर अनि ब्याएपछि 1 महिना बच्चाहरूलाई 1.5 महिना आदि दुध खुवाएपछि अनि बच्चा छुटाउने बेला छुटाएपछि चाहिँ माउलाई ठ्याक्क के अरे जुगाको दबाई खुवाइदिने। अनि त्यहाँ भाले खोजिहाल्छ। अब त्यसको त्यो बेलामा नलगाइकन अर्को पल्टमा भाले लगाउने, अनि त्यो फेरि ब्याइहाल्छ। फेरि त्यही त वर्षको 2 पल्ट 3 पल्ट जस्तो खुवाइ हुन्छ माउको लागि चाहिँ जुगाको दबाई चाहिँ। राम्रो तालले बङ्गुर पाल्यो र अब बिर पनि अब त्यो समयअनुसार दिइयो भने नि हजुर वर्षमा लगभग 2 चोटि ब्याउँछ बङ्गुर? 2 चोटि त ब्याउँछ, 2 वर्षमा चाहिँ 5 चोटि ब्याउँछ। 2 चोटि त सजिलै ब्याउँछ बङ्गुर, 2 वर्षमा चाहिँ 5 चोटि ब्याउँछ। हजुर। अनि राम्रो माउले अहिले जस्तै तपाईँकोमा छन् नि अब 14 थुने पनि माउ छ भन्नुभयो होइन, 16 थुने पनि छ भन्नुभयो, यिनीहरूले चाहिँ कतिवटासम्म पाउँछन्, कतिवटासम्म हुर्काएका छन् तपाईँको खोरमा? हजुर मैले चाहिँ अब मैले खासै गरेर भन्दा चाहिँ 14वटा मात्रै हुर्काएको छु मैले। पाउन त 16वटासम्म पाएको थियो, तर एकदमै राम्रो स्वस्थ हेल्दी बच्चाहरू चाहिँ एकनासको बच्चा चाहिँ मैले 14वटा हुर्काएको छु। 12वटा 14वटा त्यही हो, मैले 12वटा थोरै भनेको 10वटा हो, नत्र भने 12वटा 14वटा हुर्काउँछ एउटा माउले। जस्तै अब किसानहरूलाई सजिलोको लागि चाहिँ 45 दिनमा फार्मबाट किनेर ल्याउने, अब त्यसपछि चाहिँ अब दिदीले भनेअनुसार अहिलेको जुकाको अब नामलेको स्वाइन फ्लूको औषधिहरू चाहिँ दिने। 8-9 महिनामा बिर लगाउँछ, बिर लगाएको लगभग 114 देखि 19 दिनसम्ममा बियाउँछ होइन। अब बियाइसकेपछि त्यो पाठापाठी चाहिँ कसरी हुर्काउने, सुत्केरी कसरी स्याहार्ने? सुत्केरीको लागि चाहिँ अब त्यो ब्याउने थाहा हुन्छ नि त माउ। अब अहिले त हामीले ठुलो कोठामा राख्छौँ, त्यसलाई सफा गरेर ब्याउने माउलाई त छुट्टै किसिमको हेरचाह गर्नुपर्छ। त्यसलाई चाहिँ अब त्यहीँ पिसाब त्यहीँ दिशा गऱ्यो भने चाहिँ त्यो इन्फेक्सन भएर पाठेघरतिर गएर बच्चाहरू मर्ने सम्भावना, अनि बच्चाहरू अपाङ्गहरू जन्मिन्छ, त्यस्तो हुन्छ। त्यही भएर अहिले चाहिँ सुरुको लागि चाहिँ अलि ठुलै कोठामा राख्ने हामीले चाहिँ क्रेजमा चाहिँ राखेको छैनौँ। बङ्गुरलाई चाहिँ ठुलै कोठामा राख्ने, अनि बच्चा जब अब बङ्गुर ब्याउँछ भन्ने थाहा हुन्छ नि पहिला डेट टिपेर राखेपछि चाहिँ अब 107-8 दिन भएपछि चाहिँ त्यसलाई सुत्केरी वार्डमा सार्ने बच्चालाई चाहिँ, माउलाई चाहिँ सुत्केरी वार्डमा सारेपछि अनि अब माउ के अरे थाहा हुन्छ नि त ब्याउने। अब त्यो बेथालाको सबै थाहा भइहाल्छ। अनि अब यो ब्याउँछ भनेपछि यो परालहरू लगाएर राखिदिने, त्यसले आफै गुड बनाउँछ के, आफै गुड बनाएर अनि ब्याउन थालेपछि त अनि बच्चाहरू त अनि अब हेर्ने कतिवटा पाखा राम्रोसँग मुखमा, अब त्यो बिहाको बेलामा नछोड्ने, एकजनाले किच्न नि सक्छ। अनि त्यो मुखमा बच्चा जन्मिने बित्तिकै सफा कपडाले हातमा पन्जा लगाएर सफा कपडाले बच्चाको मुखहरू पुस्दिने, अनि त्यसले सास फेरि कि फेरि होइन हेर्ने। कुनै त मर्न लागेको पनि हुन्छ नि त, त्यसलाई पनि छुट्टै किसिमको गरेर त्यसको छातीहरू थिचिदिएर पछाडिको खुट्टाबाट झुन्डाइदिएर अगाडि झुन्डाइदियो भने त्यस्तो गऱ्यो भने सास नफेरेको पनि पछि फेर्छ के। हो त्यस्तो गरेर हेऱ्यौँ भने हामीले अब एउटै बच्चालाई 7,000 पर्छ। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले त्यो ब्याउने बेलामा चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ बङ्गुरको। र अनि त्यसो गरेर सबै बच्चा पाइसकेपछि कुनैले त 3 घन्टामा सबै बच्चा पाएर भ्याउँछ के। हजुर राम्रोसँग ब्यायो भने त छिटै नै 1-1.5 घन्टामा 3 घन्टा, कुनैको त 4-5 घन्टा पनि लाग्न सक्छ। आत्तिन हुँदैन, हजुर बस्ने कुरेर हेरिरहने। अनि त्यो ब्याएपछि अनि त्यो के अरे अब बच्चाहरू सबैलाई दुध खुवाउने, त्यो आमाको बाक्लो दुध हुन्छ अलिकति थोरै निचार्ने, पहिल्यै दुध आइराखेको हुन्छ माउको। त्यो ब्याउने बेलामा त दुध पग्रेको हुन्छ के, अनि त्यहाँबाट त्यो दुध सबैलाई खुवाउने दुध। अनि दुध खुवाएपछि त्यसको फेरि अब हामीले के अरे डिटेलहरू लिएर गएर अनि त्यसको त्यो दाँतहरू काट्नुपर्छ के, बङ्गुरको बच्चाको सबै दाँत आएको हुन्छ नि त, दाराहरू हुन्छ के त्यसको, तल 4वटा माथि 4वटा 8वटा हुन्छ। अनि त्यसको दाँतहरू काट्ने, नाभिहरू काट्ने। अनि त्यसलाई दाँत काट्ने नाभि काट्ने चाहिँ जन्मेकै दिन काट्ने कि? हजुर त्यो जन्मेकै दिन काट्यो भने चाहिँ राम्रो हुन्छ। नाभि त अब काटिहाल्न परिहाल्यो, अनि त्यसलाई चाहिँ अब डिटेलहरू लगाइदिने, अनि दाँत पनि काट्दिने। दाँत चाहिँ त्यो तीखो दाँत हुन्छ। अनि माउको त त्यो सुत्केरी त कमल हुन्छ नि त दुधहरू, त्यो दाँतले टोकिदियो भने माउले दुध नदिन नि सक्छ, घाउ बनाउँछ। त्यही भएर दाँत चाहिँ अनि ब्याउने बित्तिकै एकछिनपछि 1 घन्टा 2 घन्टा जस्तोमा चाहिँ काट्दिने। त्यो काट्ने पनि छुट्टै सामान हुन्छ? छुट्टै पाइन्छ, दाँत काट्ने चाहिँ सजिलै बजारमा पाइहालिन्छ नि। त्यो सामान्य जुनसुकै किसानले नि काट्न सक्छ? सक्छ, यदि त्यो पनि आफूसँग भएन भने अलि ठुलो खालको नङ्कट पाइन्छ नि त। हामीले घरमै नङ काट्ने हुन्छ नि, त्यो ठुलो त्यो हामीले दाँत काट्ने ल्याइ छैन भने पनि त्यो हामीले हात नङ काट्नेले काटे पनि हुन्छ। हजुर
त्यसलाई गाह्रो अप्ठ्यारो मान्नु परेन। परेन। अब जस्तै दाँत काट्ने अनि नाभि त अब जन्मेको दिन काट्न परिहाल्यो होइन। दाँत सात काटिसकेपछि अब बङ्गुरको बच्चालाई अब दुध पनि खुवाउने, अब तन्दुरुस्त भयो, हिँडुल गर्न थाल्यो भनिसकेपछि हिँडिहाल्छ। त्यो त ब्याउने बित्तिकै यति तगडा हुन्छ कि चल्न थालिहाल्छ। त्यो ब्याउने बित्तिकै आफै ज्यान टकटकाएर पनि दुध खान आइपुग्छ के। साह्रै मायालु हुन्छ नि त्यतिखेर। मायालु हुन्छन् तिनीहरू त एकदमै राम्रो हुन्छ। अझै 2-3 दिनको दिन झनै माया लाग्दो हुन्छ। आफै दुध खान आउँछ। अनि त्यो 24 घन्टाभित्रमा चाहिँ हामीले आइरनको भ्याक्सिन लगाउनु पर्छ। तिनीहरू आइरनको कमी हुन्छ, त्यो 2 पल्ट चाहिँ लगाउनु पर्छ। त्यो चाहिँ अब 24 घन्टाभित्रमा चाहिँ आज 8 बजे ब्यायो भने भोलिको 8 बजेसम्ममा, अथवा कुनै आफूले अब नभ्याएको व्यस्त भएर कुनै त्यस्तै समस्या पऱ्यो भने चाहिँ त्यसको भोलिपल्ट पनि लाउन मिल्यो, नत्र भने 24 घन्टाभित्रमा चाहिँ आइरनको सुई लगाइदियौँ भने चाहिँ राम्रो हुन्छ। आइरनको सुई चाहिँ 24 घन्टाभित्रमा लगाउनु पर्यो। र त्यसपछि 45 दिनभन्दा अगाडि बेच्नुभन्दा अगाडि लगाउनु पर्ने अरू औषधि, खुवाउनु पर्ने अरू औषधि के हुन्छ? अरू चाहिँ त्यसलाई फेरि 10 दिनको दिन फेरि दोहोऱ्याइदिने आइरनको चाहिँ। अनि माउलाई नै खुवाउन पर्छ। माउलाई चाहिँ लिभर टोनिक र क्याल्सियम चाहिँ मजाले दिइरहने कि 15-16 दिनसम्म चाहिँ। अनि राम्रोसँग दुध आउँछ। अब क्याल्सियमले नै हड्डीहरू बलियो बनाउने भयो, बच्चाहरूको दुधबाट जान्छ नि त। अनि बच्चालाई त खासै केही पनि गर्नु पर्दैन। अब जस्तै अघि हजुरले नै भन्नुभयो बङ्गुरको पनि स्वभाव मान्छेको जस्तै हुन्छ भनेर। अब घरमा सुत्केरी भइसकेपछि लोकल कुखुरा काट्नेदेखि लिएर होइन पोसिलो पोसिलो झोलिलो झोलिलो चिजहरू खुवाउनुपर्छ। यो बङ्गुरलाई चाहिँ के खुवाउनुहुन्छ तपाईँहरू? हामीले चाहिँ अब पहिला त मैले यस्तो मासुहरू खुवाउँथिनँ। अहिले चाहिँ मैले जे होस् मासु पनि खुवाउँछु कि। आन्द्राहरू कतैबाट आन्द्रा पनि ल्याउने व्यवस्था गरेको छु। त पहिला चाहिँ मैले मासु नखाउँदाखेरि चाहिँ दानाहरू खुवाउँदाखेरि चाहिँ मैले ठ्याक्कै त्यो भैँसीहरूलाई खुवाएको जस्तै मान्छेलाई जस्तै त्यो ज्वानोहरू भट्टहरू लिएर आएर भुटेर अनि त्यसलाई चाहिँ अलिक मिठो पोसिलो बनाएर चामलहरू पिनेर अनि मजाले पकाएर चाहिँ त्यसरी दिन्थेँ। त्यो हाम्रो मासु नै कुनै ठाउँमा नभएको ठाउँ हुन्छ नि, कुनै साथीहरूले पाहाडतिर कतै अब असुविधा भएको ठाउँमा पाल्नुभयो भने पनि हामीले चाहिँ त्यो ज्वानो भटमास अनि मासहरू मसुरोहरू हामीसँग छ भने चाहिँ मिसाएर पिनेर खाना दिनुभयो 15-20 दिन जति दिनुभयो भने चाहिँ दुध मजाले आउँछ, तङ्ग्रिन्छ माउ पनि। अनि क्याल्सियम र लिभर टोनिक चाहिँ दिइरहन पर्यो। अब यो तपाईँको खोरमा भएका ठुला ठुला माउ तपाईँकै हातले हुर्काएका होला नि? हो, मैले मेरै हातबाट एउटा त 7 वर्षको भयो, यसले धेरै नै पाइसक्यो, अझै पनि पाउँदैछ कि। मैले यो सबै मेरै हातबाट हुर्काएको माउहरू हुन्। भाले चाहिँ मैले अहिले अन्तबाट किनेर लिएर आउँछु। यो माउहरू चाहिँ सबै मैले मेरो आफ्नै हातले हुर्काएको हो। यिनीहरूको माया कतिको लाग्छ तपाईँलाई? लाग्छ, धेरै नै लाग्छ। छोरछोरीको जस्तै लाग्छ, माया लाग्छ। तिनीहरू भट्टाएर बस्यो भने त सबै यता बाहिरतिर कता घुमेर आयो भने पनि टाउकोहरू दुखे धेरै भिडभाडमा हिँडे भने नि यहाँ एकछिन काम गर्यो यिनीहरूलाई हेऱ्यो भने त एकदम हल्का ठन्डा हुन्छ दिमाग पनि, अनि एकदम ज्यान नै फुर्तिलो हुन्छ के। हजुर। तपाईँलाई त माया लाग्ने भइ नै हाल्यो, यति मजाले यति सफासँग पाल्नु भएको छ ध्यान दिएर है। अनि यी बङ्गुरहरूले चाहिँ मेरो साउनी मेरो आमा यिनै हुन् भनेर पार्वती दिदीलाई चिन्छन् कि चिन्दैनन्? चिन्छन् यिनीहरूले, किन नचिन्ने, चिन्छन्। मेरो श्रीमानलाई पनि चिन्छन्, मलाई पनि चिन्छन्। बढी त मैले नै हो यो खोरमा चाहिँ, बढी सबै कुरा चाहिँ यो मैले नै हो पालेको। उहाँले त हेर्नुहुन्छ अलिअलि, बाहिर दानाहरूको यताउता म्यानेज गरिदिनुहुन्छ, व्यवस्थापन चाहिँ उहाँले गरिदिनुहुन्छ। तर यो खास गरेर स्याहार गर्ने, यिनीहरूलाई दानाहरू खुवाउने, बिरामी भएको सबै हेर्ने चाहिँ मैले हो। तर एकदमै धेरै माया गर्छन् यिनीहरूले। अब म छैन भने दानै माग्दैनन् के। हजुर। आमा हुनुहुन्न, कसले देला भनेर अब एकछिन टाइममा चाहिँ कराउँछ। अनि अब छैनन्, अब दिने मान्छे चाहिँ छैन, यिनीहरू सुँगेर थाहा पाउँछन् नि त। अनि अब आज चाहिँ छैनन् भनेर थुपुक्कै बसिरहन्छन् के। अनि 5 बजे दिने दाना हो, त्यो 5 बजे टाइममा कराउँछ। अनि त्यो बेलामा अब यहाँ छैन भने म छु भने त कराई गरिहाल्छ। अनि छैन भनेदेखि चाहिँ अब छैन कता गए अब भनेर बस्छ। 8-9 बजे राति आएर दिए पनि हुन्छ, शान्तैसँग बसेको हुन्छ। अब कसरी बङ्गुर पाल्ने, बङ्गुर पाल्दाखेरि के कुरामा ध्यान दिने, बच्चाहरू कसरी हुर्काउने, सुत्केरी कसरी स्याहार्ने भन्ने बारेमा पनि गफ गरियो है। अब यसरी यी सबै भाँति पुर्याएर बङ्गुर पाल्दाखेरि नि तपाईँ आफै महिला पनि, हुन त तपाईँलाई श्रीमानको पनि साथ सहयोग सपोर्ट छ होइन, तर गाह्रो चाहिँ कतिको हो बङ्गुर पाल्न, कतिको समस्या हुन्छ? हजुर, गाह्रो चाहिँ गाह्रै छ, यो काम चाहिँ गाह्रो छ, जोखिम पनि छ। गाह्रो छ, तर अब पाल्नु हुने साथीहरूले चाहिँ गाह्रो मान्न भएन। कुनै साथीहरू त अरूको देखेर ओहो बङ्गुर फलानाले पाल्यो, मैले पाल्यो भने राम्रै हुन्छ भन्ने हुन्छ। कुनै साथीहरूलाई अनुदानहरू पाइन्छ, सरकारीले दिन्छ, पालम भन्ने हुन्छ। तर त्यो देखे जस्तो चाहिँ देखेर अरूको देखेर त्यत्तिकै हिसाब गरेर त्यो कापी र कलमले क्याल्कुलेटर हाने जस्तो चाहिँ हुँदैन। वास्तविकतामा चाहिँ यो व्यावहारिकमा चाहिँ धेरै नै गाह्रो छ र राम्रो पनि छ के। यो जोखिम पनि छ, राम्रो पनि छ।
त्यो त जहाँ जोखिम छ त्यहीँ पैसा हुने त हो। हजुर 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 तपाईँले जस्तै बुझेर तालिम लिएर सिकेर के गर्दाखेरि हुँदो रहेछ के गर्न नहुँदो रहेछ भन्ने कुरो जानेर गर्नु पर्यो। जानेर गर्न पर्यो अनि यो व्यवसायमा चाहिँ आत्तिएर भएन, धैर्यता हुन पर्यो, निरन्तरता दिइरहन पर्यो यसलाई चाहिँ। यसले हामीले चाहिँ राम्रोसँग अब नहुने भयो कि अब एक दुईपल्ट पाल्दैमा हो हुन्न, अब यो घाटा पर्ने भयो, अब नपालाम यो छोडम, यसले दुःख भयो यस्तो गाह्रो भयो भन्न चाहिँ भएन। अब यो चाहिँ हामीले चाहिँ निरन्तरता दिइरहन पर्यो। पहिला आफूलाई आत्मविश्वास हुन पर्यो, म चाहिँ गर्न सक्छु है, अहिले नभए नि आफूले दुःख गरेपछि त फल त अवश्य मिलिहाल्छ नि, राम्रो हुन्छ। तर यो गाह्रो त गाह्रै छ काम चाहिँ, अरूभन्दा अलिक फोहोरी पनि भन्छन् के मान्छेले, बुङ्गुर पालेको फलानाले त छोराछोरी पनि बिगार्ने भयो, तिमीले के बुङ्गुर पालेर बसेको भन्ने पनि हुनुभयो कि कति चाहिँ सुरुमा अनि हुनुभयो। तिमीले राम्रो काम गरेनौ, त्यत्रो पढेको छोराछोरीलाई पनि यस्तो काम लगायौ, किन पालेको तिमीले, राम्रो भएन तिमीले नगर पनि भन्नुभयो कतिजनाले चाहिँ। अनि अहिले अब मेरो छोराछोरीले राम्रै पढेछन्, मैले नि आफू आत्मनिर्भर छु, मैले कसैको मुख ताक्न पर्दैन नि त। मलाई अब म बरु उल्टै अरूलाई सहयोग गर्छु, दिदीबहिनीहरूलाई पनि मैले भन्छु के अरे आफ्नो श्रीमानको मात्रै मुख ताक्ने होइन है, तपाईँहरू पनि आफ्नो आत्मनिर्भर हुन सिक्नुहोस्, काम गर्नुहोस्। यो समय भनेको अमूल्य छ नि त, हाम्रो यो बल, यो हाम्रो समय त भोलि फर्केर आउँदैन नि त। हाम्रो त अहिले त ऊर्जाशील समय हो नि त, हामीले गर्न सक्छौँ नि, भोलि बस्नै नसक्ने दिन त आइहाल्छ। तर अहिले अब हामीले चाहिँ यो मिहिनेत चाहिँ गर्न पर्दो रहेछ। मान्छेहरू सुख पाउने भनेर बस्छन् के, त्यो सुख होइन नि त। यो काम गऱ्यो भने आफ्नो आत्मा सन्तुष्ट हुन्छ, अनि आफू पनि आत्मनिर्भर भइन्छ। आफूलाई कतै जान पऱ्यो नि अब श्रीमानसँग यति पैसा ल्याउनु भन्न परेन, आफै नै आत्मनिर्भर छ, आफ्नो श्रीमानलाई दिन सक्यो, छोरछोरीलाई पनि सक्यो, साथीभाइलाई पनि सक्यो होइन, आफूले समाजमा पनि त केही गर्न सकिन्छ। त्यही भएर यो चाहिँ राम्रो छ। पेसा व्यवसाय अब बङ्गुरै पाल्नुपर्छ भन्ने पनि भएन, तर राम्रोसँग बुझेर जे गर्दा पनि भयो, राम्रोसँग लगनको साथ गर्न पर्यो, आत्मविश्वासको साथ गर्न पर्यो। यो पेसा चाहिँ त्यो राम्रो, यो राम्रो यसबाट हुन्छ भन्ने होइन, जे गरे पनि हुन्छ, गर्न चाहिँ इमान्दारिता र मेहनतका साथ गर्न पर्यो। तपाईँले बङ्गुर पालेको देखिसकेपछि ओरपर तपाईँको आफ्ना आफन्त इष्टमित्रभित्रका दिदीबहिनीहरूले नि होइन बङ्गुर पाल्नु पर्दो रहेछ, आत्मनिर्भर हुनु पर्दो रहेछ, पार्वती दिदी त आफ्नै खुट्टामा उभिनु भएको छ, हामी किन नउभिने भनेर तपाईँको सिको गरेका मान्छे छन् कि छैनन्? छन्, धेरै हुनुहुन्छ। गौरीगञ्जमै कति धेरैजनाले पालिसक्नु भयो, यही मैसँगबाट बच्चा लगाएर उहाँले नि बच्चा नि उत्पादन गर्नुहुन्छ। विदेशबाट गएर आएको भाइहरूले पनि अहिले के अरे त्यो विदेश नगइकनी अनि होइन बङ्गुरै पालेर राम्रो हुने रहेछ भनेर अहिले यहाँ खोरहरू थुप्रो धेरै छ के, धेरैले पाल्नु भयो। हजुर, कुनैले मासु पसल गर्नुभयो, 2-3जना भाइहरूले, दिदीबहिनीहरूले नि कुनैले बच्चाहरू उत्पादन गर्नुहुन्छ, कसैले चाहिँ कुनैले चाहिँ मासुहरूको लागि पाल्नुभयो। कहाँबाट आउनुहुन्छ, यही मेरो वरिपरि पनि 15जना जति चाहिँ राम्रैसँग पाल्ने हुनुहुन्छ कि। त्यो देख्दाखेरि दिदीलाई पनि खुसी लाग्दो? मलाई खुसी लाग्छ। केही गाह्रो भयो, समस्या भयो भने दिदी मेरो त यस्तो भयो, के भएको होला भन्नुहुन्छ, अनि तपाईँको अनि मैले यस्तो यस्तो भयो यस्तो गर्नु भनेर भनिदिन्छु, के समस्या मैले जानेको कुरा म सल्लाह दिन्छु। वार्षिक रूपमा कति जति पाठापाठी बिक्री हुन्छ दिदी खोरबाटै? मेरो त बच्चाहरू त अब मैले खासै धेरै चाहिँ पाले छैन, अब ठिकै छ। त्यही वर्षको मेरो त्यही 20 लाख जतिको चाहिँ बच्चाको आम्दानी हुन्छ कि। हजुर, घरै बसेर घरको खेतीपाती भ्याएर अझै बच्चाहरू त अग्रिमै बुकिङ हुन्छ, पेटैभित्र अब कहिले ब्याउँछ भन्नुहुन्छ। अब मेरो यो महिनाको यति गतेतिर ब्याउँछ, अब छुटाउने यति टाइम हो भनेपछि अनि ल पैसा लिनु, अब मलाई बच्चा राखिदिनु भन्नुहुन्छ के। अनि मैले चाहिँ होइन म पैसा लिँदिनँ, बरु आउनु तपाईँ भनेको बेलामा चाहिँ आउनुपर्छ है, फेरि अब 1 दिन 2 दिन ढिला गर्न हुँदैन नि त यो त। अनि आउँछु भन्ने नआउने हुनुभयो भने झ्याउ हुन्छ, अब त्यो बच्चाहरू फेरि कहाँ बेच्ने के गर्ने हुन्छ नि त। अनि त्यही भएर मेरो त पहिल्यै बुक हुन्छ बच्चाहरू चाहिँ। अब तपाईँले 10 वर्षदेखि बङ्गुर पाल्नुभयो, यो बङ्गुर पाल्ने सोच बनाउँदै गर्दाखेरि अनि तपाईँले यो तालिम लिँदै गर्दाखेरि नि अनि गोजी कतिको तताउनु भएको थियो, पैसो कतिको चाहिँ जो गर्नु भएको थियो, लगानी कति जति गर्नुभयो सुरुमा? सुरुमा त अब गोजी त के को पैसा थिएन, अब खेती किसानी हो जग्गा छ भनेर अब त्यो के अरे त्यो माटो गरेर भएन, माटो जोखेर भएन, त्यो खाएर पनि भएन, पैसा त चाहियो नि त। अनि त अब सुरुमा त मैले ऋणै गरेर गरेँ नि, ऋण खोजेर गरेँ। पहिला 2 लाख जति ऋण लिएर पहिला खोर बनाएँ, त्यसले पुगेन। अनि बिस्तारै ऋण खोज्दै गर्दै गरेर पछि चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ मैले 10 लाख रुपियाँ ऋण लिएर अनि पछि चाहिँ 3-4 वर्षपछि चाहिँ त्यसरी पालेको। सरकारबाट अनुदान
तपाईँलाई प्रोत्साहन स्वरूप चाहिँ केही सहयोग त्यस्तो प्राप्त भएको छैन? भयो। मैले तालिम गर्दाखेरि पनि मलाई कति 8,000 बराबरको सामानहरू दिनुभएको थियो। मलाई चाहिँ त्यो पानीको ट्याङ्की मैले आफैले किन्न पर्छ भन्नुभएको थियो सरहरूले। अनि पानीको ट्याङ्की, एउटा दाना मोल्ने भाँडाहरू, बाल्टीहरू चाहिँ त्यो बेलामा मैले तालिम गरेपछि त्यो लिएर आएको थिएँ भनेदेखि चाहिँ अनि यो मैले राम्रोसँग पालेको, सफा भएको वातावरण, प्रदूषण नगरिकन नयाँ तरिका आधुनिक डिजाइनले पालेको भनेर चाहिँ मलाई चाहिँ सरकारबाट पनि 2 लाख रुपियाँ अनुदान आएको थियो। त्यसले थप हौसला मिल्छ है? झन् हौसला मिल्यो मलाई र मैले पालेँ राम्रो। कुनै वर्ष दुःख पनि उठेन होला। अब व्यापार व्यवसाय भनेको कहिले घाटा कहिले नाफा त भइरहेको छ नै। तैपनि वार्षिक रूपमा अघि हजुरले भने जस्तै महिना वर्षको 20 लाख जति चाहिँ पाठापाठी बेचेर हुन्छ भन्नुभयो। बङ्गुर पालेरै तपाईँको चाहिँ अब के परिवर्तन भयो, के गर्नुभयो? छोराछोरी पढाउनेदेखि लिएर अरू कामहरू हुन्छ नि? हजुर हुन्छ। अब मेरो धेरै नै राम्रै परिवर्तन भयो भन्न पर्यो। अब मैले छोराछोरीलाई अब भर्खर 9तिर पढ्थेँ। दुइटै नानी बाबुहरू 9 कक्षामा पढ्दाखेरि मैले सुरु गरेको व्यवसाय हो। के अरे अब 11-12 पढेँ। छोरी पनि अहिले BSc नर्सिङ भ्याइन्। छोरा पनि पढेर अहिले अस्ट्रेलिया गएको पनि 4 वर्ष भयो। बङ्गुरले नै? हजुर। त्यही अब मैले फर्म दर्ता गरेको थिएँ घरेलुमा, अनि पियानोमा पनि गरेको थिएँ। अनि मैले यही देखाएपछि ऋण पनि पाएँ। अनि मलाई ब्याङ्क ब्यालेन्स देखाउन नि सजिलो भयो है। अनि छोरा पनि त्यसरी गयो। अनि अब फेरि मैले छोराको बिहा पनि गरेँ है। अब परिवर्तन भयो भनौँ न, धेरै नै परिवर्तन भयो। अब आफूलाई जे जता जान्छु भने नि कुनै पैसाको दुःख भएन, राम्रै छ। अब त छोराछोरी पनि हुर्किए, बिहेदान पनि भएछ, आफ्नो आफ्नो खुट्टामा उभिने पनि भएछन्। अब मम्मी दुःख नगर्नु, किन बङ्गुर पाल्नुहुन्छ, अब हामी हुर्क्यौँ, हामी बढ्यौँ भन्छन् भन्दैन? भन्छन् नि, नगर्नु, अब तपाईँले काम घटाउनु नगर्नु भन्छन् नि। तर तपाईँलाई त्यो छोड्न मन छैन होला? छैन। म चाहिँ अब आफूले झन् गरिराखेको, जानिराखेको यो काम त अझै मैले पहिला किन नगरे रहेछु, धेरै ढिलो पो सुरु गरेछु जस्तो पो लाग्छ त मलाई। मेरो छोराछोरी नपाउँदै भर्खर 1-2 वर्षको हुँदाखेरि बोर्डिङ भर्खर नर्सरी केजीमा पढ्दा मैले यो फर्म गरेको भए मलाई अझै कति राम्रो हुने रहेछ। मैले यो सुरु गर्न पो ढिलो गरेछु जस्तो लाग्छ। म चाहिँ यो चाहिँ छोड्दिनँ। अब मैले सकुन्जेल चाहिँ गर्छु। ढिलो गर्नुभयो पार्वती दिदी, तर राम्रो गर्नुभयो। राम्रो छ। अब तपाईँको श्रीमान वडाको वडा सदस्य पनि, जनप्रतिनिधि पनि है। उहाँको साथ सहयोग सपोर्ट चाहिँ कस्तो छ? एकदमै राम्रो छ। उहाँले बाहिरको सेवा पनि गर्नुहुन्छ। पहिलादेखि नै उहाँलाई समाजसेवा मनपर्ने मान्छे। के अरे अब पहिलादेखि नै त्यस्तै समाजसेवामै हुने, खुसी हुने कामभन्दा पनि पढाइ भ्याउने बित्तिकै। तपाईँ जतिको श्रीमती पाइसकेपछि घरको टेन्सन किन लिनु पर्यो उहाँलाई हैन? हो। अब त्यही भन्न पर्यो, आफू जति नै पढेको भएदेखि चाहिँ अब घरको यस्तो किसानीहरू गर्दैनन् भन्ने हुन्थ्यो नि त। उहाँ धेरै नै पढ्नुभयो मभन्दा। म चाहिँ अब सानैदेखिबाट यतै खेती किसानै गर्ने आमाको घरमा पनि, बाबाको घरमा नि। अनि यहाँ आएपछि पनि अब जग्गा छ, अब काम त गर्न परिहाल्यो। हाम्रो पालामा त थिएन। हजुर। त्यही भएर उहाँले मलाई धेरै सहयोग गर्नुहुन्छ, एकदमै धेरै सहयोग गर्नुहुन्छ। तपाईँको 25-30 वटा बङ्गुर छन् है? अब भैँसी पनि पाल्नु भएको रहेछ। खेतीपाती के गर्नुभएको छ त यहाँ? खेतीपाती छ, सबै कुरा छ। अब मैले अहिले चाहिँ तरकारी खेती पनि गर्छु भनेर अहिले आलु राजमाहरू लगाएको छु, अलिकति बन्दा लगाएको छु। अहिले भर्खरै बोरिङ पनि धसाएको हो। अब चाहिँ राम्रैसँग तरकारी खेती गर्ने। अहिले चाहिँ अब यही परम्परागतै रूपबाट धानहरू, अनि खास गरेर मैले अनदीको धान पनि रोप्छु, किनभने त्यो अलिक बढी पैसा पर्दो रहेछ त्यसको। त्यो अहिले हजुर। अनि त्यो चामलहरू बेच्दाखेरि अलि धेरै पैसा आउने त्यसको। तपाईले भ्याउनुहुन्छ सबै? भ्याउँछु। म मान्छे लगाउँछु नि, मैले म्यानेज मात्रै गर्ने हो। हजुर। त्यही अब आफू होइन, आफूले चाहिँ तरिका मिलाइदिन पर्यो। त्यो गरेपछि आफूले अब भन्न पर्यो, नभनी त को आउँछ र काम गर्न। ल आउनु दिदी बहिनी हो भनेपछि आउनुहुन्छ है, बोलाउनु भएन दिदीले मलाई काम गर्न, हामीलाई बोलाउनु न दिदी भन्ने पनि हुनुहुन्छ के, माया गर्ने दिदी बहिनीहरू। हजुर। काम गर्न मलाई खासै गाह्रो छैन। अनि अब आफूले भनिदिएपछि आएर गरिदिनुहुन्छ। अनि अब कोही बेलामा अब अरू पनि आउँछन्, मधेसीहरू पनि आउँछन् नि त, धानहरू रोप्ने थन्काउने बेलामा। मान्छे पाइन्छ। त्यही पनि आफूले राम्रो व्यवहार गरेर दिदीबहिनीलाई सहयोग गऱ्यो भने अब आफूले आफ्नो काम छोडेर पनि आइदिनुहुन्छ काम गर्न भनेको बेला पनि पाइन्छ हैन? पाइन्छ। ल हुन्छ दिदी, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँ एकजना सफल बङ्गुर पालक किसान, महिला किसान हुनुहुन्छ। अब यो कुराकानीको अन्तिममा तपाईँले अरू महिला दिदीबहिनीहरू जो चाहिँ अब के गर्ने होला, कसरी चाहिँ घर खर्च चलाउने होला भन्ने हुनुहुन्छ होला। कति चाहिँ अब श्रीमान विदेशमा हुनुहुन्छ, हामीले नेपालमै पनि
अलिअलि पैसा कमायो भने घर खर्च चल्ला, श्रीमानको बच्ला भन्ने पनि कतिको सोच होला होइन। अब उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ? म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब श्रीमान विदेशमा हुनुभयो, यहाँ हुने दिदीबहिनीहरूलाई पनि तपाईँहरूको पनि अलिकति केही ठाउँ छ भने, अलि धेरै नै ठाउँ छ भने बङ्गुर नै पाल्नुहोस्, त्यो पनि एकदमै राम्रो छ। मासुको लागि नै बेच्नुभयो भने पनि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ, आत्मनिर्भर बन्न सक्नुहुन्छ। तपाईँको श्रीमानको पैसा त बच्छ नि त, पैसा कमाउनको लागि आफ्नो घर परिवार छोडेर आफ्नै बालबच्चाको लागि त श्रीमान बाहिर जानुभयो। यता पनि दिदीबहिनीहरूले मेरो श्रीमानले गएको बरु त्यो बच्चा मैले नि यहाँ केही न केही दुःख चाहिँ गर्नुपर्छ भनेर बरु आफैले पनि एउटा सानो व्यवसाय 2-4वटा 2टा 3टा बङ्गुरबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँ आत्मनिर्भर बन्न सक्नुहुन्छ। तपाईँले मजाले घर चलाएर आफ्नो बालबच्चालाई पढाउने सबै गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अनि कुनै दिदीबहिनी एक्कल हुनुहुन्छ, श्रीमान बितेका त्यस्ता दिदीबहिनीहरूको लागि पनि तपाईँहरू नआत्तिनुहोस्। आफ्नो बल छ भने बल समय भनेको पर्खेर आउँदैन, मिहिनेत गर्नुपर्छ। तपाईँहरूले पनि बङ्गुरै पाल्नु भयो भने पनि राम्रै हुन्छ, अथवा अरू केही नै गरे पनि मलाई त लाग्छ नजिक बजार छ भनेदेखि त सबै कुराको सुविधा पाइन्छ भने हामीले बङ्गुरै पाले पनि राम्रो हुन्छ के। दाना मात्रै खुवाउन पर्छ भन्नु नि छैन कि, सफा गरेर पाल्न पर्यो। दिदीबहिनीले होटेलतिरको दाना पनि खुवाउने कतिजना हुनुहुन्छ, तर त्यो खुवाउन पनि त्यो चाहिँ अब हामीलाई धेरै लागत पर्दैन नि त, त्यो ल्याउन मात्रै पर्यो। अनि सफा चाहिँ गर्न पर्यो, ताजा खुवाउन पर्यो। त्यसरी पनि त यतै बजार एरियातिर नजिकै बजार हुने दिदीबहिनीले पनि त्यसरी पाल्नुभयो भने पनि राम्रो हुन्छ। सबै एकल महिलालाई, श्रीमान बाहिर जानुभएको दिदीबहिनीहरूलाई, दुःख श्रीमान नेपाल भएका भाइहरूलाई पनि खास गरेर विदेशमा गएको भन्दा तपाईँले यहाँ राम्रोसँग अथवा कुनै फराकिलो ठाउँमा तपाईँले बङ्गुर पाल्नुहोस्, तपाईँको महिनाको 50,000 त चोखो बच्च, विदेश जान परेन। थोरैबाट सुरु गर्नुभयो भने पनि बाहिर जान पर्दैन, यहीँ पाल्नुभयो भने तपाईँलाई त्यो खाडी देशमा गएको जति आफ्नो परिवारसँग बालबच्चासँग बसेर बालबच्चा पढाएर पनि तपाईँलाई महिनाको 40-50,000 त थोरै 10-12वटा मात्रै पाल्नुभयो भने पनि हुन्छ भन्न आग्रह गर्दछु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद भाइ। दर्शकबिन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। विगत 10 वर्षदेखि व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आउनुभएकी पार्वती दर्लामी मगरसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। दिदीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्जबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ।